नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्धको उपदेश सङ्ग्रह त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 96औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये दोस्रो निपात जुन दुःख निपात भनेर भनिन्छ र त्यो दुःख निपातमा भएका 15वटा वर्गहरूमध्ये पहिलो वर्ग जुन कम्म करण व गो भनेर हामी जान्दछौँ र त्यो कम्म करण वर्गमा पनि भएका 10वटा सूत्रहरूमध्ये 5वटा सूत्रको बारेमा गएको एपिसोडमा चर्चा गर्यौं। अब त्यही कर्मकरण वर्गको 10वटा सूत्रमध्ये अब 6ठौं सूत्रमा भगवान बुद्धले के भन्नुभएको छ भन्नेतिर म लाग्ने प्रयास गर्दैछु। आदरणीय दर्शक महानुभावहरू, यो दुःख निपात भनेको दुईटा विषयमा भन्नुभएको कुराहरूको संग्रह हो र 6ठौं सूत्रमा उहाँले भन्नुभएको छ र त्यो सूत्रलाई हामी जान्दछौँ संयोजन सूत्रं अथवा संयोजन सूत्र। र संयोजन भनेको बन्धन, एक प्रकारको बाधा, एक प्रकारको बन्धन हो। अब त्यो बन्धनको विषयमा उहाँले के भन्नुभयो त दुईटा कुरा। भिक्षुहरू हो, दुईवटा धर्महरू छन्। एउटा संयोजनीय धर्ममा मज्जा मान्नु र अर्को संयोजनीय धर्ममा विरक्तता हुनु। आदरणीय दर्शक महानुभावहरू, यो धर्मको कुरा विषयमा मैले गएको एपिसोडमा पनि र पहिले पनि यहाँलाई निवेदन गरेको थिएँ। यहाँ धर्म भन्नाले कुनै पनि सांप्रदायिक धर्म अथवा सम्प्रदाय विशेषको कुनै जाति विशेषको धर्म भन्न खोजिएको होइन। यो प्राकृतिक धर्म, प्राकृतिक स्वभाव, प्रकृतिको नियमलाई धर्म भनेर चाहिँ शब्द प्रयोग भएको छ र पालीमा यसलाई धम्म भनिन्छ। तसर्थ कृपया यो धम्म शब्द अथवा धर्म शब्दलाई कुनै पनि सम्प्रदायसँग मिसाएर अथवा मिश्रण गरेर नबुझिदिनु होला। र यो प्रकृतिको नियम जुन कि सबै प्राणीप्रति, मानिस मात्रै होइन, सबै प्राणी, त्यो दृश्य होस् अदृश्य होस्, देखिने होस् नदेखिने होस्, जुनसुकै लोकमा भएको किन नहोस्, सबैलाई समान रूपमा लागू हुने, त्यसैलाई धम्म भनियो। र यहाँ संयोजन सूत्रमा अथवा बन्धन सूत्रमा उहाँले के भन्नुभयो त संयोजनीय धर्ममा मज्जा मान्नु एउटा स्वभाव र संयोजनीय धर्ममा विरक्तता हुनु अर्को स्वभाव। यसरी दुई प्रकारको स्वभावलाई वर्णन गर्नुभएको कारणले, यो दुईटा कुरा भएको कारणले यो दुःख निपातमा चाहिँ यसलाई संग्रह गरियो। आदरणीय दर्शक महानुभाव, यहाँ संयोजनीय धर्म भन्ने शब्द प्रयोग भएको छ, त्यसतिर अलिकति लागौँ। यो संयोजनीय धर्म अथवा संयोजन गर्ने स्वभाव, संयोजन गर्ने प्रकृतिको नियम। र मैले अघि निवेदन गरेँ संयोजन भनेको बन्धन, एक प्रकारको डोरी। प्रत्यक्ष देखिने डोरीले कसैलाई बाँड्यो भने त्यो पनि बन्धनमा पारिएको, पासोमा लाए त्यो पनि बन्धनमा पारिएको भनिन्छ भने प्रत्येक प्राणीहरू आफ्नै मनभित्र उत्पन्न भएका त्यस्तो एकदम बलियो डोरीमा चाहिँ जकडिएको हुन्छ, बलियो डोरीले बाँडिएको हुन्छ र त्यो बन्धनमा ऊ अल्झिएको हुन्छ र यसैलाई भनिन्छ संयोजन। र त्यो संयोजनमा भुल्ने, संयोजनमा बाँडिने र संयोजनमा चाहिँ अल्झिने जुन स्वभाव हो, जुन प्रकृतिको नियम हो, त्यसैलाई संयोजनीय धर्म। र त्यो संयोजनीय धर्ममा मज्जा मान्नु। हेर्नुहोस् है दर्शक महानुभावहरू, त्यो बन्धनमा पनि मज्जा मान्ने स्वभाव चाहिँ प्राणीहरूमा छ।
अब अरू प्राणीहरूले व्यक्त गर्न नसकेला, उनले भन्न नसकेला, त्यसकारण उसमा चाहिँ छैन होला जस्तो पनि लाग्न सक्छ, तर त्यो स्वभाव उसँग पनि छ। अब हामी मानिसहरू व्यक्त गर्न सक्छौँ, भन्न सक्छौँ, मलाई यस्तो भयो उस्तो भयो सबै व्यक्त गर्न सक्छौँ, र मानिसहरूले आफ्नो भाषाहरू एकअर्काको भाषा बुझ्ने भएपछि फलानालाई यस्तो भएछ, मलाई यस्तो भएछ भन्ने अनुभूति त्यो एक अर्कासँग आदान प्रदान गरेर जान्न सक्छौँ। यो मनभित्र उत्पन्न हुने यस प्रकारको बन्धन जसले कि हामीलाई बाँडिएको छ, र त्यो बाँडिनुमा पनि अझ मजा मान्ने चाहिँ अनौठो स्वभाव छ हामी मानिसहरूमा, र मैले अघि निवेदन गरेँ त्यो अरू प्राणीहरूमा पनि छन्। र त्यो बन्धनबाट बाँडिँदाखेरि त्यसबाट प्राप्त हुने दुष्परिणामलाई माने थाहा पाएर त्यसबाट विरक्त हुने फेरि अर्को स्वभाव पनि हाम्रै मनभित्र छ। त्यो संवेदनीय धर्ममा मज्जा मान्नु पनि एउटा धर्म स्वभाव, र त्यो संवेदनीय धर्मबाट विरक्त हुनु, त्यसबाट हट्न खोज्नु, त्यसबाट मुक्त हुन खोज्ने जुन मानसिक स्वभाव हो त्यो पनि धर्म। त्यसकारण दर्शक महानुभावहरू, यो अभिधर्म पिटकमा सबभन्दा पहिले नै भगवान बुद्धले कुशला धम्मा अकुशला धम्मा भनेर यसरी शब्द प्रयोग भएको हामी पाउँछौँ, गर्नुभएको। कुशल धर्म, अकुशल धर्म, राम्रो पनि धर्म, नराम्रो पनि धर्म। किन धर्म? स्वभाव, राम्रो स्वभाव, नराम्रो स्वभाव। प्रकृतिको नियम जसले राम्रो गर्छ, प्रकृतिको नियम जसले नराम्रो गर्छ, त्यसरी धर्मको शब्द प्रयोग भएको हामी पाउँछौँ। भने जस्तै अब यहाँ यो संयोजन पनि हेर्नुहोस्, यो संयोजनमा मज्जा मान्नु, त्यो बन्धनमै मज्जा मानेर त्यसैमा भुलेर बस्नु, त्यसैमा डुबेर बस्नु पनि एउटा स्वभाव, त्यसकारण धर्म भनियो। अनि त्यो संयोजनमा भुल्नु हुँदैन। यो संयोजनले यो संसार झनै लामो पार्छ। अन्तहीन संसारमा चाहिँ धेरै डुब्नुपर्ने, धेरै घुम्नुपर्ने हुन्छ। त्यसकारण यसलाई छोट्याउँ, यो संसारको बन्धनलाई छोट्याउँ भनेर त्यसप्रति विरक्त भाव आउनु, त्यो पनि धर्म भनेर भनियो। आदरणीय दर्शक महानुभावहरू, अब यो संयोजन अथवा यो बन्धनको कुरा आएको कारणले यो संयोजन सम्बन्धी पनि यहाँहरूको समयमा अलिकति लिन खोजिरहेको छु। हुन त पहिलेका एपिसोडहरूमा यो संयोजनका कुराहरूको बारेमा मैले यहाँहरूलाई निवेदन गरिसकेको छु, चर्चा गरिसकेको छु। तर पनि धेरै अगाडिको भएको कारणले त्यसबारेमा पुनः एकपटक चर्चा यहाँ गर्यो भने तपाईहरूलाई सम्झन सजिलो हुन सक्ला भन्ने हिसाबले मैले यो संयोजनको बारेमा, बन्धनको बारेमा अलिकति समय लिन गइरहेको छु। मैले यहाँलाई निवेदन गरेँ, संयोजन भनेको बन्धन। बन्धन जुन बन्धनमा जकडिएपछि, त्यो बन्धनमा बाँडिएपछि त्यसबाट उम्कन, त्यसबाट चाहिँ छुटकारा पाउन सजिलो छैन। र त्यो बन्धन फेरि अरूले बनाएको होइन, आफ्नै मनभित्र उत्पन्न हुने। अब ती बन्धनहरू 10 प्रकारका बताइएको छ। त्यसलाई 10 संयोजन भनिन्छ, अथवा 10 वटा बन्धन पनि भनेर हामी थाहा पाउँछौँ। 10 वटा संयोजनमा पहिलो छ सक्काय दिट्ठी, पालीमा भयो। यसलाई हामी सट्काय दृष्टि भनेर पनि बुझ्छौँ। सट्काय माने आफूभित्र सीमित भएको, हामी भन्छौँ स्वमुखी भन्न पनि सकिन्छ होला सायद। जस्तो कि म, मेरो भन्ने जुन भावना छ, मानिसहरूले म भनेर आफूलाई एक प्रकारको आफ्नो एक प्रकारको चित्रण गरेर म भनेर एक प्रकारको चाहिँ घमण्ड बोकेर हिँड्छ। अनि त्यो म भन्ने व्यक्तित्वमा कुनै आँच आयो भने हाम्रो मनभित्र तुरुन्तै रिस उत्पन्न हुन्छ।
र त्यो रिस पनि कुनै कुनै यति ठुलो रिस हुन्छ, मलाई यस्तो भन्ने, यस्तै मलाई यस्तो भन्न आँट गर्न सक्ने भने त्यसको बदलाको रूपमा उसले चाहिँ केही पनि नराम्रो कामहरू गर्न सक्छ। किन? मलाई चोट पर्यो, म भन्ने जुन यो काल्पनिक एउटा चाहिँ चित्रण हो, मेरो व्यक्तित्वमा चाहिँ आघात पार्यो भनेर एक प्रकारको चाहिँ द्वेष उत्पन्न हुन्छ, पटिक बदलाको भाव उत्पन्न हुन्छ। र मेरो घर, मेरो सम्पत्ति, मेरो परिवार, मेरो फलानु फलानु आदि इत्यादि भनेर जुन हामीले एउटा घेरा बनाउँछौँ, त्यो मेरो भनेर नामाकरण गरेको अथवा मेरो भनेर चाहिँ त्यसमा चाहिँ स्वामित्व लिएकोमा पनि केही आघात पर्यो, केही तलमाथि भयो, कसैलाई कुनै प्रकारको हानि नोक्सानी भयो भने मनमा चाहिँ बेग्लै प्रकारको उद्वेलन सुरु हुन्छ, द्वेष सुरु हुन्छ। त्यसै गरेर मेरो आत्मा भन्ने पनि त्यहाँ शब्दहरू प्रयोग हुन्छन्। यसरी म, मेरो आत्मा आदि भनी आत्मदृष्टिमा बाँधिनुलाई सक्काय दिट्ठी अथवा सत्काय दृष्टि भनेर भनिन्छ। दर्शक महानुभाव हेर्नुहोस्, बाँडियो नि, म भित्र बाँडियो, मेरो भित्र बाँडियो, एउटा सिमाना कोरेर त्यसभित्र बाँडियो र यसरी आफैले बनाएको बन्धनमा आफू परेको छ। मलाई केही होला, मेरो केही होला, मेरो परिवारलाई केही होला, मेरो सम्पत्ति सकिएला, कसैले चोर्ला। हेर्नुहोस्, यो सबै बन्धनमा चाहिँ हामी परिराखेका हुन्छौँ। यसो भन्दै गर्दाखेरि तपाईहरुको मनमा लाग्न सक्छ, यो मेरो परिवार नभनी के भन्ने त, मेरो सम्पत्ति नभनी के भन्ने त, मेरो सम्पत्ति हराउला भनेर चिन्ता नगरे कसले गर्छ त? सही कुरा हो, व्यवहारमा त्यही कुरा लागू भइरहेछ। तर त्यही कुरालाई हामीले अलिकति गम्भीर रूपमा सोचेर, त्यही कुरालाई हामीले अलिकति वास्तविक रूपमा सोचेर त्यसको यथार्थतालाई चाहिँ बुझ्यौं भने त्यो मेरो भनेको, म भनेको, मेरो सम्पत्ति भनेको, मेरो परिवार भनेको के हो भन्ने कुरा तपाईले छर्लङ्ग हुन्छ। अब सानो उदाहरण, मेरो शरीर, मेरो परिवार, मेरो घर, मेरो सम्पत्ति, मेरो फलानु आदि इत्यादि तपाईले कहिलेसम्म भन्न सक्नुहुन्छ? कहिलेसम्म भन्न सक्नुहुन्छ त? नमरेसम्म। यो प्राण रहुन्जेल तपाईले चाहिँ म, मेरो फलानु आदि इत्यादि भन्न सक्नुहुन्छ। तर जब यो शरीरबाट यो चित्त विखण्डित भएर चाहिँ मृत्यु हुन्छ, जब यो श्वास प्रश्वास रोकिन्छ, मृत्युको मुखमा हामी पर्छौं, तब तपाईको म, मेरो कहाँ जान्छ? अब भन्नुस् त, म, मेरो भनेको कहिलेसम्म त? आफू नमरेसम्म। अब आफू नमरेसम्म हुने त्यो अस्तित्वमा रहेका म, मेरो परिवार, सम्पत्ति आदि इत्यादिमा बाँधिएर त्यो बन्धनमा पर्नु भनेको के हो त? एक प्रकारको तृष्णा हो, एक प्रकारको उपादान, एक प्रकारको टसाई, टाँसिने। म, मेरो सम्पत्ति, मेरो परिवार सबैलाई चाहिँ हामीले अब नकार्ने कुरा त हुँदै भएन, नकार्ने चीज पनि होइन। तर त्यसबाट चाहिँ कति हामी कति जोडसँग टाँसिन्छौं र कति जोडसँग, कति हामी चाहिँ त्यसबाट अलग हुन सक्छौं, पृथक हुन सक्छौं भन्ने कुरा मात्रै हो। सानो उदाहरण, हाम्रो घरमा विभिन्न प्रकारका वस्तुहरू हुन्छन्, त्यसमध्ये काँचका वस्तु पनि होला। अब त्यो काँचको वस्तु भनेको खस्ना साथ फुट्न सक्छ, अथवा धेरै जोडले चाहिँ पर्ना साथ त्यो चर्किन सक्छ, फुट्न सक्छ,
अब भन्नुस् त, त्यो सामान हाम्रै हो, मेरै हो, तर त्यो मेरो भनेर मैले त्यसलाई चाहिँ फुट्नबाट रोक्न सक्ने मसँग तागत छ? कदापि छैन। र त्यो नहुँदाखेरि नि त्यो फुट्यो नि त। त्यो फुट्नु उसको स्वभावै हो नि, फुट्नु उसको धर्म हो, यो प्रकृतिको नियम हो। अब त्यस्तो फुट्ने स्वभाव भएको वस्तुलाई मेरो भनेर चाहिँ एकदम भित्री हृदयदेखि माया गरेर बस्यो भने त्यो फुट्ने बेलामा तपाईँलाई त्यत्तिकै नै चोट लाग्छ, त्यत्तिकै पीर पर्छ, त्यत्तिकै दुःख तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यसो नभइकन यो फुट्ने स्वभावको हो, यसलाई जतनका साथ राख्नुपर्छ, त्यो त त्यसमा त विवादै छैन, राख्नुपर्छ भनेर भन्दै त्यसलाई जतन गर्दै स्याहार गर्दै यदि त्यो फुट्यो भने, त्यो बिग्रियो भने, त्यसमा हाम्रो चाहिँ एकदम टाँस्ने स्वभाव छैन भने तपाईँलाई त्यति ठुलो प्रकारले दुःख हुँदैन, तपाईँको मन त्यति ठुलो प्रकारले चित्त दुख्दैन। हो भने तपाईँले अनुभव गरेर हेर्नुहोस्, गरिराख्नु भएको पनि हुनसक्छ। र यसरी म मेरो भनेर जति हामी चाहिँ मजबुतसँग त्यसलाई चाहिँ लिन्छौँ, त्यो नासियो, त्यो हरायो, त्यो बिग्रियो भने त्यत्तिकै जोडले चाहिँ हाम्रो मन दुख्छ, चित्त दुख्छ, हामीलाई अशान्ति हुन्छ। त्यसकारणले यो सक्काय दिट्ठी, यो बडो मजबुत बन्धन हो यो। र यो कुरा बुझ्न फेरि सजिलो पनि छैन। आदरणीय दर्शक महानुभावहरू, यसरी भन्ने क्रममा भन्नको लागि मात्रै हामीले यो भनिराखेको जस्तो पनि लाग्न सक्छ। यो भन्ने मलाई मेरै उदाहरण दिउँ, मैले भनिराखेको छु, मलाई पनि त्यो कतिको त्यसले चाहिँ प्रभावित पार्छ। यो भन्नेले त केही पनि गर्न सक्दैन, हामीले के भनेको जस्तो पनि यहाँहरूलाई लाग्न सक्छ। निश्चित रूपमा यो बुझ्नलाई त्यति सजिलो छैन, तर पनि वास्तविकता यही हो कि म मेरो भनेर त्यो बन्धनमा हामी परिसकेपछि त्यसबाट उम्किन बडो गाह्रो छ। र त्यो म मेरोमै भुल्ने, म मेरोमै रमाउने चाहिँ फेरि हाम्रो स्वभाव पनि छ। त्यसकारण भगवान बुद्धले के भन्नुभयो, यो संयोजनीय धर्ममा मजा मान्ने, म मेरोमै मजा मानेर त्यसैमा हामीले चाहिँ मग्न भएर बस्ने पनि कति छन्। र यसरी म मेरो प्रति धेरै आसक्ति हुनु हुँदैन, यसबाट अलिअलि हामी चाहिँ टाढिनुपर्छ भनेर त्यो विचार आउने, त्यो विचारलाई चाहिँ उत्पन्न गर्न सक्नेहरू त्यसबाट अलिअलि टाढिन खोज्ने गर्छन्। त्यो टाढिन खोज्नु भनेकै त्यसमा विरक्तिता आउनु। विरक्त भनेर फेरि वास्तै नगरेर यो हुँदैन पर्दैन भनेर त्यो त्याग गर्ने कुरा होइन कि त्यसप्रति धेरै टाँसिनुहुन्न, धेरै आसक्ति हुनुहुन्न। जति आसक्ति भयो त्यति दुःख हुन्छ भनेर चाहिँ त्यो स्वभावलाई जानेर त्यसबाट अलिअलि टाढिन खोज्नेलाई विरक्तता। त्यसकारण उहाँले भन्नुभयो संयोजनीय धर्ममा विरक्तता हुनु, यो दुईटा स्वभाव। आदरणीय दर्शक महानुभावहरू, यो संयोजनीय धर्ममा मज्जा मान्नु र विरक्तता हुनु, यो दुईटा स्वभावको विषयमा कुराकानी गर्ने क्रममा मैले संयोजनीय अथवा संयोजन 10वटा छन् भन्ने कुरालाई मैले उल्लेख गरेँ। र त्यसमध्ये 10वटा मध्ये पहिलो सक्काय दिट्ठीको विषयमा मैले यहाँ चर्चा गरेँ। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, यो सक्काय दिट्ठी, म मेरो भन्ने जुन भावना हुने, धारणा हुने, त्यो हटाउनु सजिलो छैन। त्यसै गरेर मेरो आत्मा भन्ने एउटा फेरि शब्द त्यहाँ प्रयोग हुने हुन्छ। अब यो आत्माको कुरा आउँदाखेरि धेरैलाई नपच्ने पनि हुनसक्छ, धेरैलाई कन्फ्युज पनि हुनसक्छ, के हो भन्ने पनि लाग्न सक्छ।
यो विषयमा पनि मैले धेरै अगाडिको यही अङ्गुत्तर निकायको चर्चा गर्ने क्रममा आत्मा के हो, आत्म के हो भन्ने विषयमा पनि यहाँहरूलाई मैले निवेदन गरेको थिएँ। र मानिसले नजानिदो किसिमबाट कसैको चाहिँ त्यो संस्कारगत रूपमा आउँछ, बच्चैदेखि सुनिरहेको, कुनै कुनै आफ्नै पारिवारिक संस्कारको किसिमबाट पनि बोकेर आएको हुनसक्छ। कसैले सुनेर पछि त्यसमा चाहिँ आफ्नो धारणा बदलिएको पनि हुनसक्छ। यो आत्मा भन्ने जुन शब्द हो अथवा जुन विषय हो त्यसबाट परमात्माको पनि कुरा आउँछ। अब यो आत्मा परमात्मालाई नित्य मान्ने, शाश्वत मान्ने, ध्रुव मान्ने त्यो दृष्टिलाई पनि सकाय दिट्ठी भनिन्छ। दर्शक महानुभावहरू, यसो भन्दै गर्दाखेरि कसैलाई चित्त नबुझ्ने हुनसक्छ। र बुद्धको शिक्षा यो अनात्मवादको शिक्षालाई बुझ्न यो एउटा दुईटा कुराकानीमा, एउटा दुईटा चर्चा गर्दैमा स्पष्ट गर्न सकिन्न पनि, बुझ्न गाह्रो पनि छ। तसर्थ यहाँहरूसँग मेरो नम्र निवेदन के छ र भन्दाखेरि भगवान बुद्धले बताउनु भएको जुन यो अनित्य, दुःख, अनात्म, जसलाई त्रिलक्षण भनिन्छ, यो विषयमा यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ, चर्चाको परिचर्चा गर्न सक्नुहुनेछ र संसारको यथार्थता, स्वभावलाई जान्न सक्नुहुनेछ। र यो कुरालाई जान्न सक्यो भने त्यो बन्धनको जुन सकाय दिट्ठी हो त्यसबाट हामी त्यो बन्धनबाट चाहिँ मुक्त हुन सक्छौँ। र एउटा बन्धनबाट मुक्त हुन सक्यो भने बिस्तारै अर्को गरेर 10वटा बन्धनबाट पनि मुक्त हुन सक्छौँ। र त्यो 10वटा बन्धनबाट मुक्त हुन सक्यो भने यो संसार चक्रबाट पनि उत्तीर्ण हुन सक्छौँ। यसरी यो अनित्य, दुःख, अनात्मको जुन त्रिलक्षणलाई हामीले बुझेर संसारको यथार्थ स्वभावलाई बुझ्न सक्यो भने यो 10वटा बन्धनमध्ये यो सकाय दिट्ठीबाट हामी मुक्त हुन सक्छौँ। र सकाय दिट्ठीबाट मुक्त हुन सक्यौँ भने क्रमिक रूपमा यो अभ्यास गर्दै गयौँ, यसको प्रयास गर्दै गयौँ, यसको चाहिँ यथार्थतालाई जानकारी गर्दै गयौँ भने हामीले अरू 9वटा यो बन्धनबाट पनि हामी मुक्त हुन सक्छौँ। र यो बन्धनबाट मुक्त हुनु भनेकै संसारको यो बन्धन, यो संसारको यो जुन भवसागर हो त्यसबाट पनि मुक्त हुन सकिन्छ भन्नुभएको छ। अब यो 10वटा बन्धनमध्ये सकाय दिट्ठीको मैले यहाँ छोटकरीमा वर्णन गरेँ। त्यसै गरेर दोस्रो बन्धन हो विचिकित्सा। यो पालीमा विचिकित्सा भनिन्छ भने त्यसको अर्थ विचिकित्सा भनिएको छ। अब यहाँ चिकित्सा आउँदाखेरि यो औषधि उपचारको कुरा हो कि भन्ने जस्तो पनि लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, यो 2600 वर्ष पहिलेको भाषा, त्यति बेला प्रचलित विचिकित्सा अथवा विचिकित्सा, यसको अर्थ चिकित्सा अथवा औषधि उपचार होइन, मनमा उत्पन्न हुने शङ्का उपशङ्का। यो शङ्का उपशङ्कालाई विचिकित्सा भन्नु रहेछ। र यो शङ्का उपशङ्कालाई पनि हामीलाई चाहिँ एउटा बन्धनमा पार्ने रहेछ। त्यो बन्धनमा जाक्ने रहेछ। कसरी त भन्दाखेरि अब यो शङ्का उपशङ्का फेरि सानोतिनो अथवा यो व्यावहारिक शङ्का उपशङ्का भन्न खोजिएको होइन दर्शक महानुभावहरू। जस्तो हाम्रो व्यावहारिक जीवनमा विभिन्न प्रकारका शङ्काहरू उत्पन्न हुन्छन्। अब भरे निस्किँदाखेरि पानी पर्ने हो कि शङ्का लाग्छ, र कोही नौलो मानिस भेट्दाखेरि त्यसले चाहिँ मलाई हानि पो गर्छ कि भन्ने शङ्का लाग्न सक्छ। त्यस्तो किसिमको शङ्का भन्न खोजेको होइन। यहाँ शङ्का भन्न खोजेको के त भन्दाखेरि यो आर्य मार्ग र त्यसको उपलब्धिप्रति शङ्का उपशङ्का उत्पन्न हुनुलाई विचिकित्सा भनिन्छ। र यो आर्य मार्ग भनेको के हो? आर्य भनेको शुद्ध, पवित्र, मार्ग भनेको बाटो। अब त्यो शुद्ध पवित्र मार्गमा जाने विषयमा शङ्का उत्पन्न हुनु
र त्यसरी शुद्ध पवित्र मार्गमा जाँदाखेरि त्यसबाट प्राप्त हुने उपलब्धि यो छ भनेर जुन भनिएको छ त्यसप्रति शङ्का हुनुलाई विचिकित्सा भनिन्छ। र यसरी अब यो आर्य मार्गलाई सिद्ध भन्दाखेरि चटुवार्य सत्य भनेर पनि भन्न सक्छौँ। अब यो चटुवार्य सत्यको विषयमा भगवान बुद्धले सर्वप्रथम आफूले ज्ञात गरेर, आफूले त्यो ज्ञान प्राप्त गरेर सबैको सुखको लागि बाँड्नु भएको हो। त्यही चटुवार्य सत्य ज्ञान प्राप्त गर्नुभएको, बोध गर्नुभएकोले नै उहाँलाई बुद्ध भनिएको हो। त्यो पनि कसैको सहायता बिना, कुनै पनि गुरु बिना नै आफ्नै पुरुषार्थले, आफ्नै मेहनतले ज्ञान प्राप्त गर्नुभएको, बोध हुनुभएको कारणले उहाँलाई बुद्ध भनिएको हो। संसारमा दुःख छ, दुःखको कारण छ, त्यो दुःखलाई हटाउन सकिन्छ र त्यो हटाउने मार्ग पनि छ। बस यी चारवटा कुरालाई आर्य मार्ग, आर्य सत्य भनिन्छ। र त्यो आर्य सत्यमा, त्यो आर्य मार्गमा हिँड्दाखेरि, त्यो आर्य मार्गलाई अवलम्बन गर्दाखेरि त्यसबाट प्राप्त हुने उपलब्धि, अन्तिम उपलब्धि भनेको र निर्वाण नै हो, दुःख मुक्तिको अवस्था हो, परम शान्तिको अवस्था हो, स्थायी शान्तिको अवस्था हो। अब त्यसप्रति शङ्का हुनुलाई यहाँ विचिकित्सा भनिएको छ। दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, यो सानोतिनो व्यावहारिक शङ्का उपशङ्काको यहाँलाई भन्न खोजेको होइन। यो पूर्वजन्म छ कि छैन, पुनर्जन्म छ कि छैन, पूर्वजन्म पुनर्जन्म छ कि छैन, यस्तोमा चाहिँ शङ्का उपशङ्का हुनु। संसारमा बुद्ध उत्पन्न भयो भनेर भनियो, हो कि होइन? बुद्धले यस्तो यस्तो राम्रो धर्म उपदेश दिनुभयो भन्नुभयो, हो कि होइन? त्यो बुद्धको धर्मलाई निरन्तरता दिएर आइराख्नुभएका सङ्घहरू भन्नुभयो, उहाँहरू हो कि होइन भनेर यसरी बुद्ध धर्म सङ्घमा शङ्का हुनु, कर्मफलमा शङ्का हुनु, मैले अघि निवेदन गरेँ पूर्वजन्म पुनर्जन्ममा शङ्का हुनु, र यसरी वास्तविकताप्रति शङ्का हुनुलाई नै विचिकित्सा भनिन्छ। र अन्तिममा यो आर्य मार्ग र त्यसको उपलब्धिप्रति शङ्का हुनुलाई पनि विचिकित्सा भनिन्छ। र यो त्यो शङ्काले गर्दाखेरि मान्छेलाई अगाडि बढ्न नै दिँदैन। जस्तो बुद्ध भन्नुभयो, 2500-2600 वर्ष अगाडिको कुरा हो कि होइन? त्यहाँ शङ्का लागेपछि अब उसले त्यसप्रति चाहिँ एउटा इन्ट्रेस्ट देखाउँदैन, उसलाई अगाडि जानबाट चाहिँ रोकिन सक्छ। यसरी यो विचिकित्सा अथवा शङ्का उपशङ्का पनि एउटा बन्धन हो। त्यो बन्धनमा जकडिएपछि, त्यसले बाँडिएपछि मान्छे उम्किन बडो गाह्रो हुन्छ। र कोहीले त्यही शङ्काकै भरमा, शङ्काबाट चाहिँ फाइदा लिएर बस्नेहरू पनि हुन्छन्। त्यो चाहिँ बन्धनमा चाहिँ मजा मान्नुभयो। र कोहीले ओहो यसो शङ्का गरेर हुन्न, यसलाई त्याग्नुपर्छ भनेर त्यसै विरक्ततातिर पनि जाने हुन्छन्। यसरी दुई स्वभावको भयो। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको पनि समय सकिएको सङ्केत पाएकोले मैले यो 10वटा बन्धनमध्ये 2टालाई मात्रै मैले यहाँहरू समक्ष चर्चा गर्न भ्याएँ। बाँकी कुराहरू लिएर म अर्को एपिसोडमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। भवतु सर्वमङ्गलम्।